गान्तोकमा तिन चार दिनदेखि जुन चाहिँ पानीको समस्या एउटा अस्तिको दिन पहिरो गएको थियो त्यो पहिरो जानले गर्दाखेरि एकदमै ठुलो समस्या भइरहेको छ अनि त्यसको लागि सरकारले आजदेखि गान्तोकको सबै सबै जग्गामा यहाँनिर पानी ट्याङ्करद्वारा फायरको गाडीद्वारा यहाँनिर पुर्याउँदैछन् होइन तपाईँले अहिले नयाँ बजारको यो देख्नुहुँदैछ र यो म तपाईँलाई जनाउन चाहन्छु कि यो एकदम नेचुरल क्यालामिटिज हो एउटा है दुई दिनको समय अझै लाग्नेछ रेस्टोर गर्नु लागि भन्ने कुराहरू हामी जानकारी पाएको थियौँ र बाँकीको चिज अहिले हामीसँग डेप्टी मेयर हुनुहुन्छ यहाँनिर हामी डेप्टी मेयरसँग जान्नेछौँ म्याडम जुन चाहिँ यो अब मैले अहिले भर्खरै यहाँनिर भने पनि पानीको जुन स्कार्सिटी भएको छ गान्तोकमा एउटा ठुलो अस्तिको दिन पानी परेर पहिरो गएको कारणले गर्दाखेरि है जुन प्रकारले अब आज डिस्ट्रिब्युट गर्दैछ पिएचई डिपार्टमेन्ट गभर्मेन्टले नै भन्नु सबै मिलेर ट्याङ्करद्वारा एज अ डिप्टी मेयर के भन्नुहुन्छ तपाईँ गुड मर्निङ सबैजनालाई है अब पानी चाहिँ मान्छेको लाइफमा अब सबैभन्दा इम्पोर्टेन्ट चिज हो है अब यो पानी अहिले नेचुरल डिजास्टर भयो है जसरी एउटा क्लाउड बर्स्ट भएर माथि सोर्समा भत्किएर गएको छ र हाम्रो गभर्मेन्ट डिपार्टमेन्टको सबै लागि परिरहेको छ है र पनि अब यो यस्तो हुन्छ सबै जहिलेतिर स्पेसली हाम्रो यो अब गान्तोकको प्रायः रेनी सिजनले नै जहिले पनि इस्यु भइरहेको हुन्छ हो त्यसले गर्दाखेरि अब गभर्मेन्टले पब्लिकलाई दुःख नहोस् भनेर एटलिस्ट खाने पानीको लागि चाहिँ प्रबन्ध है पिएचई डिपार्टमेन्टले चाहिँ पानी सबैलाई प्रोभाइड गरिदिँदैछ र सबैजना जति पनि पानीको दुःखमा छ तपाईँहरू एकदमै नअतालिदिनुहोस् हामी कहाँ कहाँ हुन्छ बिस्तारै बिस्तारै टर्न वाइज गरेर सबै प्रोभाइड गर्दैछ पानी है पानीको लागि र एउटा रिक्वेस्ट पनि हो है पानी भनेपछि चाहिँ हुँदाखेरि मान्छेले भ्याल्यु गर्दैन है तपाईँले अलिकति जोगाएर चलाइदिनुहोस् र म अर्को एउटा के रिक्वेस्ट गर्छु जतिजना आफ्नो प्राइभेट रेसिडेन्स भएको रुम त भएकोहरू छ है एउटा के अरे पानीको जुन चाहिँ हामीलाई यो रेन वाटर जति सही वाटर हार्भेस्टिङको लागि तपाईँले अलिकति प्रोभाइड गर्नुहोस् आफ्नो आफ्नो घरमा है कोही बेला इमर्जेन्सी यस्तो पर्दाखेरि पानी एकदमै चलाउनु इम्पोर्टेन्ट छ है र त्यसरी कोही पनि अतालिने कामै छैन परिरहेको छ है पानीको लागि र अतालिने एकदमै कामै छैन पानी हामी बिस्तारै बिस्तारै म्याडम जुन चाहिँ अहिले अब विशेष गरेर टुरिस्ट सिजन छ टुरिस्ट हाम्रो सिक्किममा अहिले बहुतै आएको छ होइन अन्त टुरिस्टहरूलाई चाहिँ निकै प्रब्लम हुन्छ अहिले भर्खर पनि यहाँनिर यो ट्याङ्करमा चाहिँ टुरिस्टहरू आफै होटलबाट चाहिँ जार ल्याउँदै है उहाँहरूले बकेट ल्याउँदै पानी आफै ल्याउँदै थियो होइन अन्त प्रब्लम हुन्छ होटलहरूसँग तपाईँ के भन्नुहुन्छ पानी अब है एउटा बिजनेस रन गरेपछि धेरै कुरोको उयोहरू आउँछ है धेरै कुरोको प्रब्लम इस्युहरू आउँछ सबै कुरोलाई फेस गर्नुलाई रेडी हुनुपर्छ है उहाँले अब कहाँबाट हुन्छ है हामी जति हामी पब्लिकलाई यहाँनिर प्रोभाइड गर्दै गर्छौँ होटेलर्सहरूले पनि अब बाहिर अलिकति कहीँबाट गाडीमा तपाईँहरूले पनि लिएर सपोर्ट गरिदिनु सबै कुरो कोअपरेट गर्नु पऱ्यो नि सोसाइटी चल्नुको लागि एकैचोटि गभर्मेन्टलाई ब्लेम गर्नु भएन नि जहिले पनि होइन अब यो त नेचुरल डिजास्टर हो यो एन्टायर तपाईँहरूको म्युनिसिपल एरियातिर कुन कुन सबै त्यो एरियातिर पानी यसरी नै बाँड्नुहुन्छ थ्याङ्क यू सो मच तपाईँलाई म्याडम है र तपाईँले सुन्नुभयो डिप्टी मेयर म्याडमले भन्नुभएको अहिले अतालिने काम छैन कुनै पनि जुन प्रकारले पानी यहाँ डिस्ट्रिब्युट भइरहेको छ यो एकदम सराहनीय काम अब नेचुरल क्यालामिटिज भनेको भनेर आउँदैन अस्तिको दिन जुन प्रकारले आयो र हिजो हामीले सेफ्टीसँग बात गरेको थियौँ मैले सेफ्टीसँग बात गर्दाखेरि जति 6 इन्ची 4 इन्ची 3 इन्ची जतिवटा पाइपहरू छ त्यो बाटो जुन चाहिँ रातै चुमो छ एकदमै अप्ठ्यारो छ त्यसले गर्दाखेरि त्यो पाइप पाइपहरू माथि चढाउनु लागि 6 इन्चीको एउटा पाइप माथि चढाउनु लागि कम्तीमा पनि लेबरहरूलाई चाहिँ एक दिन लाग्छ त्यसले गर्दा सोच्नुहोस् हामी आफै सोच्छौँ त्यो लेबरहरू कस्तो कठिन काम गरिरहेको होला माथिपट्टि होइन त्यसले गर्दाखेरि हामी यो अब नेचुरल क्यालामिटिज अब यस्तो खालको प्रकृति प्रकोप भएर आउँछ तर सबैलाई निवेदन त्यही छ कि है अब दुई दिनभित्रमा दिने कुरा छ हामी प्रार्थना त्यही गरौँ माथिबाट आकाशबाट फेरि ठुलो यस्तो पानी नहोस् भन्ने चाहिँ हामी त्यही गर्छौँ र हजुर त्यो तपाईँले हार्भेस्टिङ पनि गर्नु सक्नुहुन्छ जस्तो प्रकारले ट्याङ्कीमा अब कस्तो प्लास्टिकहरू लाएर हुन्छ कस्तो प्रकारले हुन्छ त्यो पनि तपाईँहरूले गर्नुहोस् भन्ने चाहिँ एउटा निवेदन ल एमजीमाको काउन्सिलर पनि अहिले हामीसँग छ ल के भन्नुहुन्छ धन्यवाद छ हाम्रो अजयज्यूलाई यो आज जुन चाहिँ पिएचई डिपार्टमेन्टले गभर्मेन्ट अफ सिक्किमलाई म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु अनि फायर डिपार्टमेन्टलाई पनि धन्यवाद दिन चाहन्छु किनभने आज पिएचई डिपार्टमेन्ट हाम्रो गभर्मेन्ट अफ सिक्किमको डिपार्टमेन्टले गभर्मेन्ट अफ सिक्किमले
चाहिँ फायर डिपार्टमेन्टको जुन चाहिँ हाम्रो फायर टेन्डर छ गाडी छ त्यसमा चाहिँ पानी ल्याएर चाहिँ हाम्रो यो एमजी मार्ग एरियामा बाँडिदिनु भएको छ अन्त त्यसले गर्दा म उहाँहरूलाई धन्यवाद दिन्छु अनि पानीको लागि चाहिँ एउटा रिक्वेस्ट गर्छु तपाईँहरू सुर्ता नगरिदिनुहोस् पानी आउँछ यो नेचुरल क्यालामिटिज भएर चाहिँ यस्तो भएको हो अनि यो बिचमा कोही बेला यस्तो हुँदाखेरि चाहिँ हामी सरकारको तर्फबाट गान्तोक म्युनिसिपलको तर्फबाट हामीहरूले सबै कुरा मिलाइरहेछ त्यही कारणले तपाईँहरू एकदमै सुर्ता नगरिदिनुहोस् पानी सबै जग्गा आउँछ धन्यवादज्यू र तपाईँले सुन्नुभयो होइन यहाँ अब यस्तो प्रकारले यहाँनिर अहिले बाढिँदैछ भने भरे गएर तपाईँको जग्गा जग्गामा सबै जग्गामा तपाईँहरूको एरिया वाइज तपाईँको एरिया वाइज यसरी पानीको ट्याङ्कर्सहरू तपाईँले पाउनुहुनेछ अथवा आउनेछ कम्ती मात्रामा पानीहरू चलाइदिनुहोस् होइन अब डेली नुहाउनुपर्छ भन्ने पनि छैन बेसी लुगाहरू धुनुपर्छ भन्ने पनि छैन किनभने अभावको कारण अहिले हामीले बुझ्दैछौँ कि पानीको भ्याल्यु कतिको रहेछ भनेर ओभरफ्लो हुँदाखेरि हामीले बुझ्दैनौँ बेसी पानी हुँदाखेरि हामी त्यो फ्याँकिपठाउँछौँ त्यसले गर्दाखेरि यहाँनिर जुन चाहिँ सरकारद्वारा डिपार्टमेन्टद्वारा गरिँदैछ यो अति नै राम्रो कार्य उहाँले गरिरहेको छ तपाईँले हामी सबैले आफैले आफैलाई कोअपरेट गरिदिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु है र यहाँ हाम्रो जुन चाहिँ फायरका दाजुभाइहरू हुनुहुन्छ फायर डिपार्टमेन्टको अफिसर्स हुन्छ उहाँहरूलाई नि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ थ्याङ्क यू।